Hello guys, today we will discuss on the matter conduction of the wave in the heart. Heart में चाहिँ कसरी हाम्रो वेभ चाहिँ जेनेरेट हुने गर्छ भन्ने कुरा आज हामीले चाहिँ यस टपिकमा डिस्कस गर्नेछौँ। सबभन्दा चाहिँ पहिला यसमा चाहिँ के अर्गन्सहरूले चाहिँ पार्टिसिपेट हुन्छन् त्यो कुरा पनि हामीले थाहा हुनुपर्छ। जसमध्ये आजको टपिकमा मात्रै हामीले ध्यान दिनुपर्छ भनेको चारवटा अर्गन मेन हुन्छ। जसमध्ये फर्स्ट भनेको तिम्रो लागि सानो एरिकुलर नोड छ, सेकेन्ड भनेको एभी नोड अथवा एरिकुलो भेन्ट्रिकुलर नोड, अनि त्यसपछि तेस्रो रूपमा चाहिँ हामीले के लिन सक्छौँ बन्डल अफ हिस, र त्यस लास्टमा चाहिँ टुल्पिन्जे फाइबर हुन्छ। त्यसमध्ये अब यो कसरी गर्छ त हामीले भन्छौँ नि त हार्ट इज मायोजेनिक इन नेचर। त्यो मायोजेनिक भनेको के हो त, उसलाई हामीले चाहिँ केही आदेश गर्न पर्दैन क्या, ऊ आफ्नै अनुसारले चाहिँ काम गरिरहेको हुन्छ। न त ऊ रुट्छ, रुक्ने भनेको खालि हामी डेथ भइसकेपछि बाध्य हो, किनभने त्योसँग चाहिँ त्यति बेला आफ्नो जेनेरेसन अफ इम्पल्स हुन्छ, त्यो फेनोमेना हुँदैन त्यसमा, त्यसले गर्दा चाहिँ मान्छे मर्ने गर्छ। त्यसमध्ये फर्स्टमा हामीले चाहिँ कसरी हुन्छ त एसी नोडको जेनेरेसन। त एसी नोडले चाहिँ कसरी आफ्नो इलेक्ट्रिक इम्पल्सहरू चाहिँ जेनेरेट गर्छ अनि कसरी उसले चाहिँ आफ्नो हार्टबिटलाई कन्ट्रोल गर्ने गर्छ। यसमा के टपिक हुन सक्छन्, त्यो चाहिँ कतिपटक एसी नोडले आफ्नो इलेक्ट्रिक वेभहरू चाहिँ बनाउँछ अथवा पठाउँछ अरूसँग, होइन कहाँ कहाँ उसले पठाउँछ, त्यो सब कुरा आज हामीले यो सानो भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। यसमध्ये फर्स्टमा हाम्रो दिएछ एसी नोड दिएछ। एसी नोडमा चाहिँ के गर्छ भने उसले एसी नोड अलिकति पनि बाहिरको स्टिमुलस पाउने बित्तिकै आफूलाई चाहिँ एक्टिभेट गरिहाल्छ। त्यसले गर्दा चाहिँ यसले के काम गर्छ त, हाम्रो पेस मेकर हुन्छ नि त, नेचुरल पेस मेकर भन्छ यसले इलेक्ट्रिक वेभहरूलाई जेनेरेट गर्ने काम गर्छ। इलेक्ट्रिक वेभलाई जेनेरेट गर्छ, आफै मायोजेनिक छ, आफ्नै सुरताल आफ्नै जमानामा चाहिँ हराए जस्तै, आफ्नै दुनियाँमा हराए जस्तै काम गर्छ। यसले हामीले रोक्न सकिन्न, अब यसले हामीले कन्ट्रोल गर्न सकिन्न। त्यसले गर्दा यसले चाहिँ नेचुरल पेस मेकर भन्छ कि, यसले लगातार आफ्नो काम गरिरहेकै हुन्छ हामी जे गरेको। त्यसले गर्दा फर्स्ट एसी नोडले के गर्छ त, यिनी देखाएका यिनी सब चाहिँ इलेक्ट्रिक इम्पल्सहरू जुन चाहिँ एसी नोडले चाहिँ जेनेरेट गरिरहेको छ। एसी नोडले चाहिँ इलेक्ट्रिक इम्पल्सहरू जेनेरेट गर्छ, त्यसपछि कहाँ कहाँ त्यो जान्छन् त, फेरि सब अरिकुलरहरूमा चाहिँ पुग्छन् कि, यो एपार्चरमा पनि पुग्छन्। तर के छ भने यिनीहरूले जति धेरै एसी नोडले चाहिँ पम्पिङ गरे तापनि उसको म्याक्सिमम शब्द भनेको 70देखि 80सम्म प्रत्येक मिनटमा त्यति नै हुनसक्छ, त्योभन्दा बढी उसले गर्दैन। तर नर्मल हार्टबिट रेट हाम्रो चाहिँ 72 प्रति मिनट हुन्छ नि त, 72 टाइम्स प्रति मिनट। त्यही कुरा हामीले चाहिँ यसमा चाहिँ निकाल्न सकिन्छ। यसले एस ए भनेको के त साइनो एरिकुलर, अब एन भनेको यहाँ नोड लेखिदिएछु। त्यसले गर्दा सेकेन्ड अर्गन के छ भनेको एभी नोड छ। अब एभी नोडले चाहिँ के काम गर्छ त, फेरि एभी नोड भनेको हाम्रो पेस सेटर भन्छ क्या। एभी नोड भनेको एभी पेस सेटर, यानि कि जुन अघि पेस मेकर थियो न, पेस मेकरले इलेक्ट्रिक वेभ जेनेरेट गर्यो, तर त्यसले कन्ट्रोल कसले गर्छ त, त्यसलाई रेगुलारिटी कसले दिन्छ, त्यो हो पेस सेटर। पेस सेटर भनेको इलेक्ट्रिक द जेनेरेटेड वेभ अथवा जेनेरेटेड इलेक्ट्रिक वेभलाई एउटा फिक्स डाइरेक्सनमा अथवा फिक्स तरिकाले कसरी त्यसले कन्टिन्युस गर्ने त, त्यो काम कसले गर्छ त, हाम्रो एभी नोडले गर्छ। एभी नोड अथवा अरिकुलो भेन्ट्रिकुलर नोड भन्छ। यो चाहिँ 1 मिनटमा 40 पटक गर्ने गर्छ आफ्नो काम। 40 पटक रोक्छ छोड्छ, रोक्छ छोड्छ, रोक्छ छोड्छ, त्यो भयो। अनि त्यसपछि थर्डमा के भयो रहेछ त, यसले चाहिँ आफ्नो रोक्न त रोक्यो अनि छोड्यो, रोक्यो छोड्यो, रोक्यो छोड्यो, त्यसपछि जुन इलेक्ट्रिक वेभ आयो नि त, एसी नोडको इलेक्ट्रिक वेभ जेनेरेसनले गर्दा चाहिँ हाम्रो अरिकुलर सिस्टमहरू जुन छन् त, एरिकलहरू तिनीहरू चाहिँ एक्साइट भए, तर अझै पनि हाम्रो के छ त, यो भेन्ट्रिकुलर सिस्टम भएको छैन। भेन्ट्रिकलहरू लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल चाहिँ एक्टिभेट भएको छैन। त्यसले अब एक्टिभेट कसले गर्छ त, फेरि त्यो भनेको हाम्रो टुल्पिन्जे फाइबरको चाहिँ एक्टिभेसन जब हुन्छ त्यसपछि बल्ल यिनीहरू चाहिँ आफू पम्पिङ गर्छन्। त्यो पम्पिङ कसरी हुन्छ त, इलेक्ट्रिक वेभ जुन चाहिँ हाम्रो एसी नोडले निकालेको थियो त्यो सबलाई चाहिँ पेस सेटरले चाहिँ के गर्छ त, कलेक्सन गर्छ कि एक ठाउँमा लिएर आउँछ, लिएर आयो। त्यसपछि यो होललाई चाहिँ बन्डल अफ हिस अथवा
यही पुर्किन्छ फाइबरहरूको दुईवटा रड मिसन छ, एउटा लेफ्ट भेन्टिकल्सको तल जान्छ, एउटा राइट भेन्टिकलको तल जान्छ, जसमध्ये चाहिँ हामीले के गर्ने त फेरि इलेक्ट्रिक वेभ जेनेरेट भयो। अनि पेस सेटरले चाहिँ कलेक्सन गर्यो, त्यो कलेक्सन गरेर चाहिँ बन्डल अफिसबाट हाम्रो बन्डल अफिस यसको सहयोगबाट चाहिँ के गर्छ त अब पुर्किन्छ फाइबरहरूमा चाहिँ ट्रान्सफर गरिदिन्छ। अब पुर्किन्छ फाइबरले चाहिँ के काम गर्छ भन्ने कुरा आउँछ। पुर्किन्छ फाइबरले के गर्छ भने भेन्टिकललाई चाहिँ कब कन्ट्र्याक्ट गर्ने, कब रिल्याक्स गर्ने, यही कुरालाई मात्रै पुर्किन्छ फाइबर चाहिँ एक्सन गर्ने गर्छ। अब यो खास भनेको यसमा जस्तै अब यहाँबाट त यो अपर्चरबाट यो तलभित्र पनि आउन सक्ने हुन्थ्यो, तर के हुन्छ भने त्यो खासमा आउँदैन है। त्यो पनि किन हुन्छ भन्ने कुरा हामीले आज यही मिडियममा चाहिँ डिस्कस गर्छौँ। यहाँ एउटा लेयर हुन्छ सेलको, जुन लेयरले चाहिँ जति बेला नि यसलाई चाहिँ रोक्ने काम गरिरहेको हुन्छ क्या, त्यही लेयरको नाम चाहिँ अब के भन्नुपर्दा यही रहेछ भने त्यो लेयरको काम चाहिँ के गर्छ भने यदि इलेक्ट्रिक वेभहरू चाहिँ भेन्टिकलमा डाइरेक्टली यदि आयो भने यो चाहिँ धेरैभन्दा धेरै चाहिँ पम्पिङ गर्न सक्छ क्या। त्यहीलाई के अरे कन्ट्रोल गर्नको लागि हामीले चाहिँ त्यसमा त्यो हुने गर्छ, लेयर हुन्छ। त्यसले फ्रेम आर्टरी के हुन्छ एन्युलर प्याड भन्छ कि, एन्युलर प्याड हुन्छ यसमा। त्यसपछि बचेको अर्गन भनेको यो हामीले जुन थियो नि यसलाई एन्युलर प्याड, यसले एन्युलर प्याड हुन्छ। एन्युलर प्याड हुन्छ, यसले गर्दा चाहिँ के हुन्छ त जुन चाहिँ यसै नोडबाट जुन जेनेरेट भएको इम्पल्स थियो नि त्यो चाहिँ तल आउन पाउँदैन। एन्युलर प्याडले त्यसले प्रोटेक्सन गरिदिन्छ। त्यसले गर्दा यो चाहिँ तलबाट चाहिँ पम्पिङ हुने गर्छ। त अब यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको एसए नोड भनेको 70 to 80 पटक आफू चाहिँ पम्पिङ गर्छ अथवा इलेक्ट्रिक जेनेरेसन गर्छ भने एबी नोडले चाहिँ 40 पटक गर्छ। त्यसमा चाहिँ अब साउन्डहरू पनि आउँछ नि त। जस्तै जब चाहिँ यो फर्स्ट चाहिँ भेन्टिकलले जब चाहिँ कन्ट्र्याक्ट अनि रिल्याक्स गर्छ अनि त्यति बेला चाहिँ लुप भन्ने साउन्ड आउँछ। त्यही लुप भन्ने साउन्ड चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यो चाहिँ सोध्न त सोधे होइन, त्यही पनि कहिलेकाहीँ सोध्न सक्ने साउन्ड छ। अनि त्यसपछि अर्को भनेको एउटा लुप भन्ने साउन्ड आउँछ कि, यो माथिको हुँदाखेरि लुप हुन्छ, तलको भयो भने फेरि लुप भन्ने साउन्ड आउँछ। त्यो साउन्ड आउँछ त्यसले हामीले लुप भनेको हामीले भन्छौँ नि धड्किया छ भनेर, लुप हुन्छ। त्यही हो, यसलाई लुप भन्छौँ। यसमध्ये अब चाहिँ यो चाहिँ के माथि चाहिँ कन्ट्रोल यसको हुन्छ त फेरि, अथवा यो कसरी कन्ट्रोल गर्न सक्छ। कसैले चाहिँ कहिलेकाहीँ हामीको हार्टबिट रेट स्लो हुन्छ, कहिलेकाहीँ फास्ट हुन्छ, त्यो पनि त थाहा हुनु पऱ्यो नि यो किन हुन्छ त, यो कारण के हो। खास यसको चाहिँ दुईवटा रिजन आउँछ। त्यो दुईवटा रिजनहरूमध्ये चाहिँ के हुन्छ भने कहिलेकाहीँ न्युरनको कन्ट्रोलमा हुन्छ, न्युरोनहरूको कन्ट्रोल हुन्छ भने कहिलेकाहीँ हार्मोनहरूको कन्ट्रोल हुन्छ। जसमा चाहिँ अब किन हुन्छ भने अब रिजन दिनु पऱ्यो कति हुन्छ, यति लगभग हुन्छ न्युरल अनि हार्मोनल हुन्छ। न्युरल कन्ट्रोल न्युरल कन्ट्रोलमा चाहिँ 1 नम्बरमा हुन्छ सिम्प्याथेटिक न्युरोन, अनि अर्कोमा चाहिँ के हुन्छ 2 नम्बरमा प्यारासिम्प्याथेटिक हुन्छ। यसमध्ये चाहिँ सिम्प्याथेटिकले चाहिँ एड्रिनल निकाल्छ। सिम्प्याथेटिक न्युरोन के गर्छ एड्रिनल निकाल्छ। एड्रिनलले के गर्छ जेनरली चाहिँ हाम्रो हार्टबिटलाई चाहिँ अलिक बढाउने काम गर्ने गर्छ है। अनि जसमध्ये चाहिँ अब सेकेन्ड भनेको अब जस्तै यसले चाहिँ बढायो होइन, तर बढाउने पनि कन्डिसन हुन्छ होइन। कन्डिसनहरूको जब नर्मल हुन्छ त्यति बेला यसले बढाउने काम गर्छ। तर फेरि अर्कोले के काम गर्छ त फेरि अब यसले चाहिँ अलिकति कन्ट्रोल पनि हुनु पऱ्यो, अलिकति स्लो पनि हुन्छ हाम्रो। त्यसले गर्दा त्यो किन हुन्छ त फेरि प्यारासिम्प्याथेटिक न्युरोन। यो के हुन्छ भने एसिटाइलकोलाइन भन्ने इन्जाइम हुन्छ कि यसमा, एसिटाइलकोलाइन
यो दुईटाले चाहिँ न्युरल कन्ट्रोल गर्ने भयो। त्यसो भए त न्युरल कन्ट्रोल त भयो, तर के छ त हामीले यसमा चाहिँ अब एउटा के आउँछ अर्को भयो तिम्रो प्यारासिम्पेथेटिक भयो, सिम्पेथेटिक भयो, न्युरल भयो, हार्मोनल कन्ट्रोल आउँछ। एउटा हार्मोन, अब हार्मोन केसमा चाहिँ दुई प्रकारको हुन्छ, त्यही हो, एउटा एड्रेनालिन हुन्छ, एउटा नन एड्रेनालिन हुन्छ। त्यसमध्ये एड्रेनालिन भन्ने दुइटै चाहिँ के हुन्छ त फेरि हाम्रो एड्रिनल ग्ल्यान्डबाटै आएको हुन्छ कि, जसले के हुन्छ भने त्यो चाहिँ अलग्गै अलग्गै कन्डिसनहरूमा चाहिँ काम गर्दै गर्छ। जसमध्ये नन एड्रिनालिन हुन्छ नि त, के छ हार्मोनल कन्ट्रोल। हार्मोनल कन्ट्रोलमा चाहिँ दुइटै छ, एड्रिनालिन अनि सेकेन्ड नट एड्रिनालिन। अब यसको लागि चाहिँ हामीले चाहिँ कन्डिसन हुनुपर्छ कि अब कुन हर्मोनले चाहिँ कति बेला काम गर्छ। यो दुइटै चाहिँ एउटा कुरो कमन हुन्छ भनेको होइन, जस्तै यो दुइटै चाहिँ केबाट आएको हुन्छ भन्ने चाहिँ एड्रिनल ग्ल्यान्डले नै दुइटैले प्रोड्युस गर्ने हुन्छ। एड्रिनल ग्ल्यान्ड एड्रेनालिन र नर एड्रेनालिन गरी चाहिँ दुई प्रकारको चाहिँ हर्मोनल सिक्रेट गर्छ, जसमध्ये यो चाहिँ एब्नर्मल कन्डिसन भयो, नर्मल COM कन्डिसन, हार्ट बिट बढाउँछ भने यसले चाहिँ नर्मल कन्डिसन हुन्छ, नर्मल कन्डिसन हार्टबिटलाई हार्टबिट बढाउने काम गर्छ। अब यसपछि चाहिँ हामीले के हुन्छ भने यसको चाहिँ कहाँ हुन्छ भन्ने कुरा एउटा मैले भने है, हाम्रो चाहिँ सुपेरियर भेना काभा हुन्छ नि त, सुपेरियर भेना काभा हार्टमा चाहिँ जहाँ सुपेरियर भेना काभा हुन्छ त्यसको जस्ट ठिक्कै अलिकति तल है त्यहाँ हाम्रो चाहिँ यो के अरे एसए नोड चाहिँ हुने गर्छ। एसए नोड भनेको काम छ त हाम्रो फेरि सुपेरियर भेना काभाको जस्ट तल हुन्छ क्या। यदि मानव सुपेरियर भेना काभा यहाँ यस्तो छ भने यसको जस्ट तल यहीँ के यतिमै हुन्छ। फेरि यसको डायग्राम बनाउन यस्तो यो माने तिम्रो सुपेरियर भेना काभा भयो भने यो चाहिँ तिम्रो एसए नोड हुन्छ, यो पोजिसन भयो सिङ्गलको। त्यसपछि यसको यही एकदम लास्टतिर के जस्तै यो जोइन्ट हुन्छ नि, यो जोइन्ट अलिकति माथितिर तिम्रो चाहिँ के हुन्छ हेभी नोड। यदि जानेछौ भने तिमीले चाहिँ कन्डक्सन अफ इम्पल्स अथवा हार्टबिट कसरी हुन्छ भन्ने सम्बन्धित क्वेसनहरू चाहिँ यतिमै भेट्छ। मैले ध्यान दिन भनेको चाहिँ पोइन्टहरू चाहिँ अलिक ध्यान दिनुपर्छ। जस्तै तिम्रो चाहिँ एसए नोड कति पटक गर्छ, एसए नोड चाहिँ आफ्नो कन्ट्र्याक्सन आफ्नो इम्पल्स जेनेरेट गर्दाखेरि कति पटक गर्यो, अनि त्यसले गर्दा चाहिँ कुनले असर पर्छ। अनि अरिकललाई मात्रै यसले चाहिँ किन असर पार्छ, भेन्टिकललाई किन पार्न सक्दिनँ, कसले कन्ट्रोल गर्छ, त्यसको अर्को नाम के हुन्छ। जस्तै यसमा चाहिँ म लेखिदिन्छु एसए नोड फर्स्ट नेचुरल पेसमेकर, नेचुरल पेसमेकर भन्छ एबी एसए नोडलाई। अब एसए नोडले नेचुरल पेसमेकर अनि कि उसले चाहिँ बनाउनु पर्यो ड्यू टु generation of electric impulse. And its distribution
आर्टिकल अनि फेरि यसको चाहिँ बेटिङ टाइम 70 to 80 मिनट 70 देखि 80 प्रत्येक मिनटमा हुन्छ। अनि यो चाहिँ बिट हुँदाखेरि जुन साउन्ड प्रड्युस हुन्छ त्यसलाई डुप भन्छ। कहिलेकाहीँ यस्तो पनि लेख्छ अनि कहिलेकाहीँ यस्तो डियुबिबी पनि लेखेको भेटिन्छ। त्यो भए तिम्रो चाहिँ एसए नोडमा यति कुरा मात्र ध्यान दिनुपर्छ है, कसरी गर्छ। अनि एउटा अरू कुरा, यसले चाहिँ भेन्टिकललाई गर्न सक्दैन। एसए नोड do not transfer its web to ventricle। यसले चाहिँ भेन्ट्रिकलसँग चाहिँ आफ्नो वेबले पुगाउन सक्दैन। त्यो तल देखिन्छ कि नै भन्ने कुरा प्रेजेन्स अफ त्यहाँबाट मैले त्यो भन्थेँ नि त के हुन्छ भनेपछि एनुलर प्याड हुन्छ नि, ड्यू टु प्रेजेन्स अफ एनुलर प्याड। यति कुरा भयो, यसमा चाहिँ ध्यान दिनुपर्ने। त्यसपछि यसै गरी मैले चाहिँ सेकेन्डमा के लेखेको थिएँ त, एभी नोड थियो होइन। अब एभी नोडलाई के भन्दा पाइन्छ, कसरी यसले काम गर्छ त्यो पनि भनिसकेको यो। त्यसले गर्दा अब मेन पोइन्ट लेखौँ। एभी नोड पेज सेटर, नेचुरल पेज सेटर लेख्छ खास। नेचुरल पेज सेटर हो। कलेक्ट जेनरेटेड इलेक्ट्रिक वेब, यति काम गर्छ। अनि प्रेजेन्ट एट लोवर बीट कति हुन्छ 40 टाइम्स पर मिनट। 1 मिनटमा 40 पटक यसले चाहिँ बीट गर्न सक्छ। त्यसको क्षमता हो। त्यसपछि यसले के काम गर्छ त, यसको त्यस्तो खासै अरू काम छैन। त्यसपछि यसले अर्कोमा चाहिँ के अर्को आउँछ, बन्डल आफिस। बन्डल यसमा चाहिँ के हुन्छ भने बन्डल अफिसमा फर्स्ट कलेक्सन अफ इलेक्ट्रिक वेव फ्रम कलेक्सन अफ द इलेक्ट्रिक वेव फ्रम यो त हाम्रो एबी नोड and transfer both दुईटै प्लुगिनले फाइबर यसले चाहिँ पुगाइदिने काम यति मात्रै गर्ने गर्छ। त्यसो भए अब प्लुगिनले फाइबर मात्रै फङ्सनमा हेर्दाखेरि हामीले चाहिँ के भन्न सकिन्छ भने प्लुगिनले फाइबर भनेपछि लेभल नभइदा प्लुगिन फाइबरले चाहिँ के काम गर्छ भन्ने कुरा अब स्टार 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 सम्झिन्छ, चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ। रिफ आफ्टर गेटिङ इलेक्ट्रिक इम्पल्स फ्रम यसले कहाँबाट पाउँछ त, बन्डल अफिस।
यसले बन्डल या फिसबाट चाहिँ जब इलेक्ट्रिक फोर्स पाउँछ इट कन्ट्र्याक्ट, यसले अब कन्ट्र्याक्ट गर्ने काम गर्छ। अब केले गर्छ कि बाँकी भएको त्यही यो फर्मतिर बाँकी छ, जुन कि हाम्रो भेन्ट्रिकल पोर्सन छ, बोथ भेन्ट्रिकल, यही काम यसले गर्छ, अरू खासै होइन। अनि यसमा चाहिँ एउटा साउन्ड प्रोड्युसन छ, त्यति नै छ यसमा है। मेन इम्पोर्टेन्ट कुराहरू यति नै छन्। त्यसपछि अर्को भिडियोमा हामीहरू चाहिँ फेरि भेटौँला।